ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री पुराण पुरुषोत्तम भगवान को आउन आदरणीय भक्त सज्जन वृन्द, हामी यो मंगलमय प्रभु को परम पवित्र चरित्र श्रीमद् भागवत महापुराण को हामीले यो अनिश्चितकालीन सत्संग समारोह हो। अब चौमासा भरिमा पनि नसके अझै अगाडि सन् हुन सक्छ। अब हामी आजको कार्यक्रमलाई शुभारम्भ गर्न गइरहेका छौं। हामीले पूर्व प्रसंगलाई स्मरण गरौं। भगवान शंकरले सती मातालाई बहुत सम्झाउनु हो। सती, मेरा कारणले गर्दा तिमीलाई पनि त्यहाँ सम्मान मिल्ने छैन, अनादर हुन सक्छ, किनकि तिम्रा पिताले अकारण मसँग द्वेष गर्छन्। मैले भनेको मान्छौ भने तिमी त्यहाँ नजाऊ। यति भनेर शान्त हुनुभयो। और सतीका मनमा दुविधा भयो, जाऊँ कि नजाऊँ। निष्क्रामति निर्विशति द्विधा ससार। घरी घर बाहिर जान्छन्, दौडेर परसन जान्छन्, फेरि फर्केर आएर घरभित्र पस्छन्। दुविधा सती मातालाई। अन्त्यमा के निर्णय गर्नुभयो माता सतीले? अब यहाँ पतिको आज्ञाभन्दा माइतको मोहले जिते जस्तो छ। पति आफ्नै हुन्, रिसाएछन् भने 2-4 दिन नबोलिरहलान्, अरू के पो होला त। अब फकाउँछु, हात जोड्छु, बिन्ती गर्छु, तर पनि केही लागेन भने अब अन्तिम उपाय त छँदैछ। देवीहरूको अन्तिम उपाय भनेको जब जित्न सकेनन्, आफ्नो कुरो मनाउन सकेनन् भने रोइदिन्छन्। रोइदिउँला। अब रोएपछि जति रिसाएको पति भए पनि जब पत्नी रुन लाग्यो भने ल भ नरौ त नरौ, भाउ तिमीले भनेको, बस तिमीले भनेको भाउ भन्नु पर्यो कि नै। त्यो सती माता पनि त्यही भन्नु। तर माइत त गएरै छोड्छु। यज्ञको दर्शन, दिदीबहिनीको भेटघाट, यो मौका मलाई फेरि कहाँ मिल्छ? सती माता हिँड्दिनु भयो बिना अनुमति। सेवकहरूले गएर भने, प्रभु माता त एक्लै हिँड्दिनु भयो। शिवजीले मनमा सोच्नुभयो, एक्लै जान नदियो। किन? अगर यिनी एक्लै कन्खलमा पुगिन् भने यहाँ त खेर जे भयो सो भयो। वहाँ पनि सबैले कुरा काट्छन्। पक्कै पनि पति पत्नीमा झगडा भयो होला, त्यही भएर एक्लै आइछ। नभए कसैले एक्लै नारीलाई त्यसरी पठाउँछ? समझदार पुरुषहरूले घरको झगडालाई कहिले पनि पञ्चायतमा लैजाँदैनन्। आफ्नो इज्जतको कुरा हुन्छ। आफ्नो घरभित्रै सुल्टाउनु पर्छ। त्यही भएर पार्षदहरूलाई बोलाएर नन्दीलाई बोलाएर भन्नु हो, नन्दी जाऊ, तिमी शिवगणहरूलाई लिएर जाऊ, अरू गणहरूलाई, र ससम्मान सतीलाई कन्खल पुर्याएर आऊ। नन्दीले गएर सतीलाई आफ्नो पीठमा उठाए और सबै गणहरू पनि जय जयकार गर्दै अब कन्खलतिर प्रस्थान गरे। कर्कस्थ यज्ञ मण्डपमा जहाँ दक्ष प्रजापतिले विशाल बृहस्पति सब नामको यज्ञ गरिरहेका थिए, त्यहाँ गएर नन्दीबाट उत्रनुभयो। यज्ञ मण्डपमा भित्र प्रवेश गर्नुभयो। तर आश्चर्य, कसैले नजर पनि उठाएर हेर्दैन। बोल्न त परै जाओस्,
हाँस्नु त परै जाओस्, नजर तक उठाएर कसैले हेर्दैन। सतीलाई बडा अचम्म लाग्यो। अब मनमा कति कति शङ्का हुन लाग्यो, सायद यही भएर मेरा पतिले मलाई रोक्नु भएको रहेछ। मैले उहाँको आज्ञा उल्लङ्घन गरेँ, मैले आफ्ना पतिको आज अवज्ञा गरेँ, सायद मैले गलत गरेँ जस्तो लाग्यो। त्यही पनि अगाडि बढ्दैछन्। माताले देखिन्। मातालाई त हेर्नु, जाय जतिसुकै कठोर नियम किन नलगाउनु, कानुन किन नलगाउनु, परन्तु माताको मनले मान्नै सक्दैन। अब धेरै दिनपछि पुत्री घरमा आएकी हुन् और माता नबोलुन्, तर माता दौडेर गइन्, हृदय लगाइन्, पुत्री मलाई त तिम्रै चिन्ता थियो, आउँदिनौ कि भन्ने डर थियो। ठिक गर्यौ, धन्न आयो, हिँड, पहिला स्नान गर, अनि कपडा फेर, अनि भोजन गर। टाढाबाट आइछौ, थाकियो होली, विश्राम गर, अनि यज्ञ दर्शन गर्नु। यज्ञ त कहीँ भागेर जान्ने के, भोलि दर्शन गरे पनि हुन्छ। अब सतीलाई झन् शङ्का भयो कि माताले धन्न आयो किन भनेकी। अब यहाँ केही न केही गडबड छ, केही न केही रहस्य जरुर छ। सतीले भन्नुभयो, माता म यति टाढाबाट कैलाशबाट कनखलमा यहाँ भोजन गर्न नपाएर आएकी होइन कि। भोजन त कैलाशमा पनि थियो, म त यज्ञको दर्शन गर्न आएकी। अब यहाँ आइसकेपछि म यज्ञको दर्शन नगरिकन, केही फूल फलहरू नचढाइकन म कसरी भोजन गर्छु भनेर नमानी सती अगाडि बढ्नुभयो। पिताले त देखे जस्तो पनि गरेनन्, वास्तै गरेनन्। त्यही पनि सतीले पुत्री भएको नाताले कर्तव्य सम्झेर, आफ्नो धर्म सम्झेर पितालाई प्रणाम गर्न जानुभयो। ढोग्नुभयो। आशीर्वाद मिल्ला भन्ने आशा थियो, आशीर्वाद त परै जाओस्, झन् उल्टे। तँलाई त हामीले बोलाएको थिएन, तँ पनि आइस्, कहीँ तेरा पछाडि तेरो उता छैन। यस्तै रुखो शब्दमा सतीलाई कति नराम्रो लाग्यो। सम्पूर्ण यज्ञको परिक्रमा गरेर, दर्शन गरेर, घुमेर आउनुभयो। 33 कोटी देवताहरू त्यहाँ उपस्थित छन्। अरू सबै गन्धर्वहरू छन्, यक्षहरू छन्, किन्नरहरू छन्, ऋषिमुनिहरू पनि छन्, हजारौं सबै छन्। परन्तु ब्रह्मा विष्णुको उपस्थिति छैन। आसन उहाँको लागि राखिया छ, पर ब्रह्मा र विष्णुको साथमा भगवान शङ्करको पनि आसन हुनुपर्ने, भाग त हुनुपर्ने, नआए पनि। तर शिवजीको भाग छुट्याएकै छैन, आसनै राखेको छैन। अरुद्र भागम तमवेक्ष चाध्वरम पित्रा च देवे कृतहेलनम विभो। यसरी कुनै परायले गैरले गरेको भए त सायद चित्त दुख्ने थिएन होला। त्यति आफ्नै पिताले और आफ्ना पतिको यति ठुलो अनादर, यति ठुलो अवज्ञा, मेरा पतिको यस यज्ञमा भागै छैन। आफ्ना पिताले गरेको अनादरलाई देखेर सतीलाई त खटाइ नसक्नु भयो।
आफ्नो मनलाई रोक्न सक्नु भएन। भित्रभित्र दुःख पनि लाग्यो, रिस पनि उठ्यो, ग्लानि भयो। आफ्ना पिताका पासमा गएर सतीले भन्नुभयो, न यस्य लोके स्थिति सायन प्रिय तथा प्रियो देहभृतं प्रियात्मन। यो संसारमा सम्पूर्ण प्राणीहरूका, देहधारीहरूका प्रिय आत्मा जो सबले प्रेम गर्छन्, सम्मान गर्छन्, भगवान शिवजी सबैको आत्मा हुनुहुन्छ, प्राणी मात्रको आत्मा हुनुहुन्छ। त्यही भएर सबैले शिवजीलाई परमात्मा भन्छन्। प्राणी मात्रको आत्मा परम प्रिय हुनुहुन्छ, सबलाई स्नेहको वर्षा गर्नुहुन्छ, मुक्त भइरके। उहाँलाई कोही कसैका प्रति कोही बैर भाव छैन, राग द्वेष छैन। जसले बैर राग द्वेष त जसले मनबाट निकालेर फालिदिनु भएको छ, त्यस्ता पवित्र आत्मा, त्यस्ता मुक्त आत्मा, त्यस्ता दिव्य पुरुष, प्राणी मात्रका आत्मा स्वयं परमात्मा शिवलाई पिताजी बडा दुःखको कुरा छ। हजुरले अशिव बन्नुहुन्छ, द्वेष गर्नुहुन्छ, द्रोह गर्नुहुन्छ। हजुर जस्तो अभागी पुरुष को होला यो संसारमा? हेर्नु पिताजी, सुँगुर कहिले पनि अंगुरका बगैँचामा गए पनि उसले पाकेका अंगुर खोज्दैन, पाकेका अंगुर हेर्दैन। माथि रुखमा अंगुर पाकेछन् त्यता नजरै जाँदैन। रुखका जडमा फेदमा विषटा कता छ भन्दै खोज्दै हिँड्छ। त्यस्तै हजुर पनि सुँगुर प्रकृतिका अभिमानी और अज्ञानी जीव हुनुहुन्छ, जो शिवजी जस्तो महापुरुषका संगतमा गएर पनि गुणको दर्शन गर्न सक्नुहुन्न, खाली अवगुण खोज्नुहुन्छ। पिताजी, शिवजीको त दुईटा अक्षरको नाम छ, मात्र दुईटा अक्षर। चाहे शिव भन्नु, चाहे रुद्र भन्नु, चाहे भव भन्नु, दुईटा अक्षरको नाम हो। यद्वैक्षरम नाम गिरेरितम निर्णाम सकृत प्रसंगादगमा सुहान्ति तत्। एक बार पनि अनजानमा भए पनि जसले आफ्नो मुखबाट दुईटा अक्षरको नाम लिन्छ त्यसका सम्पूर्ण पाप राशिहरू भस्म हुन्छन्। यस्ता परम पवित्र कीर्ति परमात्मा शिवलाई पिताजी हजुर अशिव बन्नुहुन्छ। पवित्र कीर्तिम तमलंघ्य शासनम भवान अहो द्वेष्टि शिवम शिवेतर। यो संसारमा एकमात्र हजुर हुनुहुन्छ अभागी पुरुष, जसले परमात्मा शिवसँग द्वेष गर्नुहुन्छ। पिताजी, दोष त हजुरका हृदयमा छन्। मदिरा राखेको बोतलबाट यदि हामीले गंगाजीको जल सार्न खोजेर आउँछ र भित्र जे छ बाहिर त्यही आउने हो कि होइन? कालो चस्मा लगाएको व्यक्तिले कहीं सेतो नजारा दृश्य देख्छ र उसले त संसारको हर दृश्य कालै कालो देख्छ। त्यस्तै अवगुण जति हजुरका हृदयमा छन्, त्यही भएर सबैमा अवगुणको दर्शन गर्नुहुन्छ। पिताजी, शास्त्रले भनिया छ आफ्ना इष्टको निन्दा गर्नेवाला अपराधीको यदि शक्ति छ भने जिब्रो काटेर फाले पनि पाप लाग्दैन। त्यसको लागि त्यही दण्ड हो। मैले चाहने भने
1 मिनटमा हजुरको मुखबाट जिब्रो काटेर फालिदिन सक्छु, परन्तु चाहेर पनि मैले गर्न सक्दिनँ, किनकि भोलिबाट सबैले मेरो निन्दा गर्छन्। यो त्यही छोरी हो जसले आफ्नै बाबाको जिब्रो काटेर फालेकी थिए। यो कलङ्कको टीका माथमा लगाएर म संसारमा बाँच्न चाहन्छु। पिताजी, शास्त्रले भन्छन् यदि अपराधीलाई दण्ड दिन सक्दैनौ भने त्यो ठाउँमा बसेर तमासा नहेर, कान बन्द गरेर इष्टको निन्दा नसुन, आफ्ना दुवै कान बन्द गरेर त्यहाँबाट तुरन्त निस्केर भागिहाल, तुरन्त निस्किहाल। पिताजी, दुर्भाग्यले गर्दा म यो पनि गर्न सक्दिनँ, कि निस्केर म कहाँ जाने? म भनेकी नारी हुँ। नारीको जाने द्वार भनेको दुईटा मात्रै हुन्छन्। जो पतिका घरमा कदाचित नारी अपमानित हुन्छन्, तिरस्कृत हुन्छन्, दुखी हुन्छन्, बस्न सक्दैनन्, त माइतमा गएर बस्छन्। 10-20 दिन, 2-4 महिना, वर्ष 2 वर्ष आफ्नो मन बहलाउँछन्। जब माइतबाट मन अघाउँछ पुनः आफ्ना पतिका घरमा जान्छन्। पर जो नारीले जीवनमा सुख और शान्ति खोज्नको लागि आफ्ना मातापिताको द्वार छोडेर, आफ्ना पतिको द्वार छोडेर यदि तेस्रो व्यक्तिको दरवाजा खटखटाउन लागे भने त्यो नारीको चरित्रमाथि संसारले कुरा काट्न लाग्छन्, अङ्गुली उठाउन थाल्छन्। दोष हुन पर्दैन, बदनामी भइहाल्छ। त्यही भएर पिताजी, आफ्नो पतिको आज्ञा उल्लङ्घन गरेर, आफ्ना पतिको अवज्ञा गरेर आफ्ना पिताले गरेको यज्ञ हेर्छु भनेर म यहाँ कति ठुलो उत्साह लिएर आएँ। पर यहाँ आएर यो अपमान, यो तिरस्कार, यो अवज्ञा मलाई थाहा थिएन पिताजी, हजुरको मनमा यति विष भरिएको रहेछ। म यो अपमान लिएर म आफ्नो पतिका घर कसरी जाऊँ? मलाई थाहा छ मेरो पति महान हुनुहुन्छ, परमात्मा हुनुहुन्छ। उहाँले मेरो अपराधलाई क्षमा गरिदिनु होला। मलाई मायाले आऊ दाक्षायणी भनेर पुकार्नु होला अरे। परन्तु अब म दोबारा यो दाक्षायणी जो नाम हो नि, हजुरको गोत्र, यो हजुरको गोत्रले सम्बन्धित भएको नाम दोबारा मैले यो कानले सुन्न सक्दिनँ। त्यही भएर शास्त्रले भन्छ यदि त्यो पनि गर्न नसक्ने हो भने तेस्रो उपाय और अन्तिम उपाय यही हो, आफ्नो प्राण त्याग दिनु। मैले केवल तेस्रो उपाय गर्न सक्छु, किनकि नजानेर मान्छेले जहर खाइहालेछ भने वैद्यहरूले यही सल्लाह दिन्छन्, जसरी हुन्छ तुरन्त बमन गर्नु, बाँच्न छ भने। अर्को केही उपाय छैन। यो शरीर पनि मेरो कुनै जन्मको पाप थियो होला, अपराध थियो होला। त्यही भएर हजुर जस्ता देहाभिमानी अज्ञानी पिताकी पुत्री भएर मलाई जन्मनु पर्यो। यो मेरो पापको फल हो। पिताजी, यो शरीरलाई म एक क्षण पनि अब राख्न सक्दिनँ। यो शरीरमा म बाँच्न सक्दिनँ। यसलाई म त्याग दिन्छु। यति भनेर सती गङ्गाजीमा गएर स्नान गरेर आउँ। अपरसी कपडा, रेशमी कपडा शरीरमा धारण गर्नुभयो और अग्निकुण्डका पासमा गएर आसन लगाएर बस्नु। हृदयमा भगवान शङ्करका चरणको चिन्तन गर्दै
योग रूपी अग्निलाई प्रकट गर्नुभयो। योगाग्निद्वारा आफ्नो शरीरलाई भस्म गर्नुभयो, आफ्नो देहको त्याग गरिदिनु भयो। हाहाकार भयो। सबैले दक्ष प्रजापतिलाई धिक्कार्न थाले। देवर्षि नारदजी कैलाशमा जानुभयो, जहाँ भगवान शङ्करले ऋषिमुनिहरूलाई ब्रह्म ज्ञानको उपदेश गरिरहनु भएको थियो। भगवान शङ्कर नारदजीले भन्नुभयो, प्रभु यहाँ ब्रह्मज्ञानको उपदेश चल्या, उता कनखलमा सतीले आफ्नो शरीर त्याग दिनुभयो। अवगम्य नारदात यो कुरा सुन्दै त शिवजी आवेशमा उठ्नुभयो। आफ्नो शिरबाट एउटा जटा उखलेर भैँमा पटक्नुभयो। जटाको एउटा लट उखलेर भैँमा पटक्नुभयो। त्यहाँबाट वीरभद्र प्रकट भए और हात जोडेर तम किम करोमि इति गृह्णन्त माह, भगवान मेरो लागि के आदेश आज्ञा गर्नुस्, प्रभु म के सेवा गरौँ। त भगवान शङ्कर भन्नुहुन्छ, जाऊ मेरा अनुचरहरूलाई लिएर जाऊ, यी शिवगणहरूलाई लिएर जाऊ। दक्षम सयज्ञम जहि मत भटानम तमग्रणी रुद्र भटाम सको में। तिमी मेरा गणहरूका अग्रणी हौ, सेनानायक भएर जाऊ। यी गणहरूलाई लिएर दक्ष प्रजापतिका यज्ञमा गएर तिनको यज्ञलाई नष्ट भ्रष्ट गरिदेऊ, दण्ड देऊ। दुनियाँले पनि थाहा पाओस् कि शिवजीको अपमान गरेको फल के हुँदो रहेछ। देख्न पर्यो नि त दुनियाँले पनि। यो अवज्ञाको फल सबैलाई देखाइदेऊ, यज्ञलाई नष्ट गर, दक्षलाई दण्ड देऊ भनेर आदेश गर्नुभयो। आज शिवगणहरूलाई लिएर वीरभद्र कानखलमा प्रवेश गरे। उत्तर दिशाबाट धुलो अन्धकार देखेर नै त्यहाँ सभासदहरू महाराज शङ्का उपशङ्का गर्न लागे। के हो यो, गोधुलीको बेला छैन, आँधीहुरी छैन, के को अन्धकार हो। त्यहाँ ब्राह्मणीहरू भन्न लागे, अरू केही होइन, सतीको अपमानको फल मूर्तिमान प्रकट भएर आउँदैछ, दण्ड दिनको लागि। अब हेर्दा हेर्दै अब शिवगण त भइगए, यज्ञमा प्रवेश गरे। कोही त गए भोजनशालातिर, कोही गए यज्ञशालातिर, कोही गए ब्राह्मणशालातिर। यज्ञलाई नष्ट भ्रष्ट गर्न लाए। कसैले चदवाई चेत्न थाले, कसैले तोरण तोड्न थाले। भोजनशालामा गएकाले महाराज पिएछन् शरबत बाल्टी भरी भरी। लाग्यो लघुशङ्का कहाँ जाने, कुण्डेसु मूत्रयन केचित। अब कुण्डैलाई दूषित गरिदिए। आज वीरभद्रले भृगु ब्राह्मणका दाढी जुङ्गा गोडिदिए। पूषा नाम गरेका देवताका दाँत तोडिदिए, 32 दाँत। भग नाम गरेका देवताका आँखा फोडिदिए। केलाई? किनकि यिनीहरूले न दक्षले शिवजीलाई श्राप दिँदाखेरि आहा कसैले जुङ्गा बटार्दै थिए, ताव दिँदै थिए, कसैले दाढीमा सार्दै थिए, कसैले 32 फाडी फाडी हाँसिरहेको थिए, कसैले आँखा सन्काइरहेको थिए। जैसी करणी वैसी भरणी। जसले जस्तो जस्तो कर्म गरेका थियो उसलाई उस्तै उस्तै दण्ड आज वीरभद्रजीले दिनुभयो। दक्ष प्रजापतिको छातीमा चढेर तलवारले शिरच्छेदन गर्न खोज्दाखेरि यज्ञाभिषिक्त शिर थियो, छेदन भएन। भगवान शङ्करको स्मरण गरेर त्यो मरोडेर त्यो शिरलाई दक्षिणाग्निमा स्वाहा गरिदिनु। अङ्गभङ्ग भएका देवताहरू सबै त्राहिमाम त्राहिमाम त्राहिमाम
गर्दै ब्रह्माजीका शरणमा गए। ब्रह्माजी रक्षा गर्नुहोस्। ब्रह्माजीले भन्नु मैले किन रक्षा गर्ने? यज्ञमा जाने बेला त मलाई सोध्न आएनन्, जाउँ कि नजाउँ भनेर मलाई सोध्न आयो। उतिखेर त खिरपुडी याद आयो होला, नसोधिकन गए। अब अङ्गभङ्ग भयो त यहाँ त्राइमाम गर्दै आएको छु, मैले केही गर्न सक्दिनँ। भगवान् शङ्कर प्रलयका देवता हुनुहुन्छ, थाहा छ तिमीहरूलाई? तिमीहरूले भगवान् शङ्करको चित्त दुखाछौ, तिमीहरूलाई क्षमा मिल्दैन, तिमीहरू अपराधी हो। देवताहरूले प्रार्थना गरे। ब्रह्माजीले भन्नु मैले केही गर्न सक्दिनँ, गर्ने भने उनी कैलाशपतिले गर्न सक्छन्, किनकि उनी सर्वसमर्थ छन्, ईश्वर हुन्, परमात्मा हुन्। हिँड उनीका शरणमा जाउँ। आज सब देवताहरूलाई लिएर ब्रह्माजी कैलाशमा जानुभयो। भगवान् शङ्करको बडा सुन्दर स्तुति प्रार्थना गर्नुभयो, बडा राम्रो प्रार्थना शिवजीको गर्नुभयो। अनि शिवजीले भन्नुभयो ब्रह्माजी, म कोही रिसमा या प्रतिशोधमा आएर मैले कसैलाई दण्ड दिएको होइन, किनकि संसारका अज्ञानी प्राणीहरूले गरेको अपराधको त मैले चिन्तै गर्दिनँ। के भन्नुहुन्छ शिवजी? नाघम प्रदेश बालानां वर्ण ए नानुचिन्तये देव मायाभिभूतानां दण्डस्तत्र धृतो मया। किनकि अज्ञानी और अभिमानी प्राणीहरूले गरेका अपराधको यदि मैले परवाह गर्न थाल्ने हो भने त मैले त जिन्दगीभर कहिल्यै सुख पाउनु। मैले त केवल संसारलाई एउटा शिक्षा दिनको लागि, एउटा चेतना दिनको लागि दण्डस्तत्र धृतो मैले एउटा दण्डको विधान गरेको। आइन्दा कसैले यति ठुलो अपराध नगरून्। अपराध गर्नुभन्दा पहिला यो सोचुन्, याद आओस् कि शिवजीको अपमान गरेको फल कस्तो हुन्छ, थाहा त पाउनु पर्यो नि सबैले। त्यही भएर दण्डस्तत्र धृतो मया, मैले एउटा दण्डको विधान गरेको थिएँ। यदि हजुरले भन्नुहुन्छ भने हिँड्नुहोस्, म जान तयार छु। आज शिवजी आउनुभयो र एउटा बोकाको शिर ल्याएर दक्ष प्रजापतिका धडमा जोडेर अमृतमय दृष्टिले हेर्नुभयो त तुरन्त दक्ष प्रजापति जीवित भए। सबै देवताहरूलाई भगवान् शङ्करले अमृतमय दृष्टिले हेर्नुभयो, सबै स्वस्थ भए। दक्ष प्रजापतिले शिवजीको स्तुति गरे। भूया ननुग्रह अहो भवता कृतो मे दण्डस्त्वया मयि भृतो यद्यपि प्रलब्ध। मैले त हजुरको ठुलो अपमान गरेँ, अवज्ञा गरेँ, अपराध गरेँ, और उसको बदलामा हजुरले मलाई झन् जीवन दान दिनुभयो। धन्य हो प्रभु हजुरको यो अनुग्रह। म ऋणी छु प्रभु, आभारी छु। मलाई हजुरले दुबारा नयाँ जीवन दिनुभयो। ब्राह्मणहरूले अवसर देखे मौका यही हो। दक्षिणाग्निमा पूर्णास्ति, तुरन्तै भगवान् श्रीहरि प्रकट हुनुभयो। अनि भगवानको सबैले वन्दना गरे, सबैले स्तुति प्रार्थना गरे। स्वयं दक्ष प्रजापतिले गरे, ऋत्विजहरूले, सदस्यहरूले, रुद्रले, भृगुले, ब्रह्माजीले, इन्द्रले सबले स्तुति गरे। र सबैको स्तुति प्रार्थनाले प्रसन्न भएर भगवान् श्रीहरि भन्नुहुन्छ, दक्ष प्रजापति हेर तिमीले बहुत ठुलो गल्ती गर्यो। अहम ब्रह्मा च सर्वस्य जगतः कारणम परम। हामी तिनटै जगतका कारण हौँ। ब्रह्माजीले सृष्टि गर्नुहुन्छ, मैले पालन गर्छु, र शिवजीले संहार गर्नुहुन्छ। हामी तिनटैमा भेद गर्न हुँदैन। त्रयाणाम एक भावानाम यो न पश्यति वैभिदाम। जसले कहिले भेद गर्दैन,
समान आदर गर्छ। तिनीहरूले कहिल्यै न यसलोकमा न परलोकमा तिनीहरूले दुःख पाउनै पर्दैन। दुवै लोकमा उनलाई सुख र शान्तिको प्राप्ति हुन्छ। यस्तो राम्रो ज्ञान दिनुभयो। दक्षलाई पछुतो त भयो, तर अब पस्ताएर के? अब पस्ताए हो त क्या, जो चिडिया चुक गई खेत भने जस्तै हनहार त भइगयो, अब पस्ताएर के गर्ने? भगवान उपदेश गरेर अन्तर्ध्यान हुनुभयो। सब देवता आफ्नो आफ्नो धाममा गए। सतीले यहाँबाट फेरि हिमालयकी पत्नी मैनाको गर्भबाट जन्म लिनुभयो र दुबारा पुनः तपस्या गरेर भगवान शङ्करलाई नै पति प्राप्त गर्नुभयो। अब अगाडिको प्रसङ्ग भोलि निवेदन गरौँला, अर्को प्रसङ्गमा निवेदन गरौँला। आजलाई यो सती चरित्र जो श्रद्धाले श्रवण गर्छन्, भगवान श्रीहरिको चरणकमलमा भक्ति हुन्छ र पाप रहित निर्मल आत्मा हुन्छ।